जेलबाट निस्केपछि तपाईँले बाख्रा व्यवसाय सञ्चालन गर्नुभयो, कति साल पछाडि सञ्चालन गर्नुभयो? हजुर, मैले तत्कालीन जेलबाट निस्के पश्चाताप रेगुलर सुरु गरिहालेँ। हजुर हजुर। त्यस पछाडि फर्म चाहिँ अलिक पछाडि फर्म दर्ता गरेँ। डस्टबिन जेलबाट निस्केर बाख्रा फार्म सञ्चालन गरेर लाखौँ कमाइरहेका वीरबहादुर साम्पाङ राईको यो सफलताको कथा आज हामीले तपाईँलाई इलामबाट ल्याएर आएका छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामी सँगै रहनुहोला। बाबा बिद्दा त जेलबाट आउन दिएन होला है राज्य? ए दिएन दिएन सर, दिएन। जेलबाट निस्केर बाख्रा फार्म सञ्चालन गरेर लाखौँ कमाइरहेका व्यवसायी किसान वीरबहादुर दाईको यो सफलताको कथा तपाईँहरूमा आज हामी पस्किन लागिरहेका छौँ। गाए चराए चराए के माया लाउँछौ मन डराई डराई। यो बाख्रा तपाईँहरूले देख्न सक्नुहुन्छ, वीरबहादुर दाईको खसी बाख्रा पुरै लाइन लाग्ने रहेछ है। अब दर्शबिन तत्कालीन नेकपा माओवादीको लडाकुको आरोपमा उनी इलामको जेलमा पर्दा रहेछन्। 3 वर्षसम्म जेल कैद भोगेका वीरबहादुर साम्पाङ राईको जेल जीवनको कुरा पनि हामीले सोध्ने मौका पायौँ। जेल बस्दा क्रिया बार्नुभयो, बारे त्यो व्यवस्था गरिदिँदो रहेछ राज्यले जेलमा? हजुर, त्यो दिँदो रहेछ। ठुलो खसी रहेछ, यो सबसे ठुलो खसी छ। अनि यहाँ कालो खसी छ एउटा, एकदमै सिँगारे यो सिँगारे हेर्न सक्नुहुन्छ है। यो खसी नै खसी आमा? हजुर, ऊ माउहरू एक दुईवटा छ हौ यहाँ चाहिँ। यो ठुलो खसी, यो सबै खसी नै खसी भन्दा पनि पर पनि छ खसी नै पर छ। अनि ए कति छ एउटा छ आमा? खै कति छ गन्ती नै पाउँदिनँ हौ म। आमाको चाहिँ शुभ नाम? मेरो रूपमाया। ए रूपमाया राई। दर्शकबिन म बिरु पापो लिम्बू, यति बेला चाहिँ हामी इलामको चाहिँ यो सिरकोटमा गएर गएका छौँ, ठुलो सिरकोटमा तपाईँहरूलाई लगेर गएका छौँ। आज चाहिँ हामीले चाहिँ इलामको यो ठुलो सिरकोटमा चाहिँ बाख्रा फार्म खोलेर चाहिँ सञ्चालन गरिरहेका एकजना सफल व्यवसायी वीरबहादुर राई दाईसँग गरेको यो मिठो कुराकानी तपाईँहरूमा आज ल्याएर आएका छौँ। यो एउटा चेतनामूलक भिडियो सामग्री तपाईँहरूमा आज ल्याएर आएका छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामी सँगै रहनुहोला। दर्शकबिन जेल परेर जेलबाट निस्केर बाख्रा फार्म सञ्चालन गरेर लाखौँ कमाइरहेका व्यवसायी किसान वीरबहादुर दाईको यो सफलताको कथा तपाईँहरूमा आज हामी पस्किन लागिरहेका छौँ। हामी सँगै रहनुहोला। वीरबहादुर दाई नमस्कार। नमस्ते। आरामै हुनुहुन्छ? हजुर, ठिकै भन्नुपर्छ नि। ठ्याक्कै जेलबाट निस्केपछि तपाईँले बाख्रा व्यवसाय सञ्चालन गर्नुभयो, कति साल पछाडि सञ्चालन गर्नुभयो? हजुर, मैले तत्कालीन जेलबाट निस्के पश्चाताप रेगुलर सुरु गरिहालेँ। हजुर हजुर। त्यस पछाडि फर्म चाहिँ अलिक पछाडि फर्म दर्ता गरेँ। ए फर्म दर्ता गर्न चाहिँ के कस्तो गर्नु पर्दो रहेछ? हजुर, मैले फर्म दर्ता गर्दा चाहिँ माथि यहाँबाट नगरपालिका इलाम गएँ। बासुवा गएपछि अहिले उयो भन्दो रहेछ सहकारी मन्त्रालय भन्दो रहेछ, तर त्यो बेला त्यो थिएन। त्यहाँ डिगबहादुर कार्की भन्ने मेरो ऊ सह अध्यक्ष त्यो बेला थियो, ऊ अहिले पेन्सन भएर गयो। उसले गर्दाखेरि म यो स्टेपमा पुगेँ। तपाईँ यो बाख्रा व्यवसाय चाहिँ फर्म दर्ता गरेर सञ्चालन गर्ने स्थानमा पुग्नु? हजुर हजुर। एउटा सफल किसान भन्नुभयो? हजुर, उहाँले मलाई सम्पूर्ण कुरा सिकाए। हजुर हजुर। त मैले गर्दै लगेँ, गर्दै लगेपछि यो ठाउँमा पुगेँ। कति वर्ष भयो यो बाख्रा फार्म खोलेर सञ्चालन गर्नुभएको वीरबहादुर दाई? हजुर, मैले वर्षै त सायद 6 वर्ष जति रेगुलर गरिरहेँ। हजुर। त्यस पछाडि फेरि खसी पालन ती बिचबाट सुरु गरेँ। अनि त्यो पछाडिबाट लु यो बाख्रा अलिक सानो खालको भयो, ठुलो खोजौँ भनेर फेरि 80-90 हजार फेरि हालेर किनेँ। अनि बढाउँदै लगेँ। त्यस पछाडि पश्चाताप चाहिँ म तत्कालीन अलिक पश्चाताप चाहिँ म यो गतिमा पुगेँ। ए बिरामी हुनुहुन्छ? हजुर, म बिरामी छु। के बिरामी हुन्छ दाइ? हजुर, बिराम चाहिँ म प्रेसरको बिराम भनिदियो सबैले। ए हजुर। न्यु चाहिँ मेरो उयो यसो गाडीबाट कतै हिँड्दै गर्दाखेरि लडेको न्यु भयो। भनेपछि बाइकबाट? हजुर, बाइकबाट लडेको न्यु भयो। भनेपछि कहाँ लड्नु भयो ठ्याक्कै? लड्दा चाहिँ यहाँदेखि तल दानाबारी सितली ठ्याक्कै ओला ओरा हात्तीतिर भन्ने ठाउँमा लड्यौँ। त्यहाँ लड्नु भयो? हजुर। लडेपछि तपाईँको एक पाटो चलेन? चलेन होइन, चल्यो। उहाँबाट आएँ, मेरो भाइ यहीँ छ, भतिजो यहीँ छ, उसको घरसम्म आएँ। उसको घरसम्म आएर
सन्चै जस्तो हिँडेर गए जाँदा जाँदै यो पाटा नचल्ने भएर रह्यो देब्रे पाटा हजुर देब्रे पाटा रह्यो तपाईँको यो हात हामीले हेर्न मिल्यो है हुन्छ मिल्छ यो उठाउन सक्नुहुन्छ यो उठ्दैन उठ्दैन चाहिँ उठ्छ त्यही पनि म यसलाई चलाउनको निम्ति यत्तिकै गरिरहन्छु म भन्छ दाहिने हातको सहारा लिनुहुन्छ हजुर यसको सहारा ए डक्टर जाँदाखेरि के भन्नु डक्टर हजुर लु यो प्रेसर हो भनौँ म यहाँदेखि मोरङ गएँ हजुर अनि यहाँदेखि गएर बिएमसी गएँ लु प्रेसरको कारण यस्तो भएछ प्रेसरको दबाई खाँदै थिएछौ त्यो छोडेछौ छोड्नु हुने थिएन मर्ने थियो धन्न मर्नु चाहिँ मरेन रहेछौ खानु चाहिँ छोड्नु हुँदैन भन्यो डक्टर हजुर डक्टरले सर अहिले कति रहेछ प्रेसर तपाईँको चेक हजुर चेक जाँच गर्दा पनि खोइ प्रेसर आयो नि भन्यो अनि कति भन्दा 170 छ अझै पनि भन्ने खालको कुरा हजुर चेक गरेर आइयो यो घटाउनलाई के गर्नुपर्छ भनेर हजुर उहाँहरूले भन्नुभयो सु गर्ने उयो माध्यम चाहिँ बढी प्राथमिकता दिनुपर्छ त्यसले गर्दा त्यो सु गर्दा पनि यो प्रेसरहरू कतिपय त बगेर पनि जान्छन् अनि नभएर नुनियो खानु भएन अनि मासु मङ्स चटक्कै खानै हुँदैन र भरिसके तपाईँहरूले खाँदा बिहानै उठेर खाली पेटमा होइन बिहानै उठेर केराहरू के यस्तो फलफुल खानु अनि यो औषधि खानु भनेर त्यो पिसाब जाने औषधिहरू दियो पिसाब चाहिँ अत्यन्तै धेर गयो भने हजुर गयो भने प्रेसर कम हुन्छ भन्ने खालको कुरा गर्नुभयो उहाँहरूले डक्टरहरूले हजुर जस्तो बिरुवा दाई यहाँको एउटा सफलताको कथा पनि मैले ल्याउन आएको छु हजुर हजुर जेल जीवन पनि तपाईँ कैदी भएर पनि बस्नु भएछ जेलमा जीवन बिताउनु भएछ हजुर हजुर हो कति सालमा तपाईँलाई कसले के किसिममा जेलमा लगेदा हजुर म त्यो बेला यो हाम्रो यो राजनीतिक केस भन्छन् अहिले चाहिँ ए राजनीतिक केस भन्छन् भन्नु चाहिँ हो पहिला सुरु चाहिँ मलाई त्योबाटै सुरु गरे उनीहरूले पक्राउ गरे भन्छ नेकपा माओवादीको हजुर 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 त्यति बेला के हुनुहुन्थ्यो त्यो बेला म केही पनि थिइनँ त्यही पनि थिएन एउटा सल्लाहकार एउटा संयोजक एउटा सल्लाहकार संयोजक भनौँ न सल्लाह दिने साथीभाइलाई यस्तो गर्नुहुन्न यस्तो गर्नुहुन्छन् यस्तो गर्ने कुरो चाहिँ राम्रो हो यस्तो चाहिँ राम्रो होइन भन्ने थिएँ थोर बहुत अलिअलि थिएँ माओवादी हजुर हजुर कार्यकर्तामा त्यसमा थुएँ थिएँ म त्यो पश्चात मैले त्यो ती कुराहरू चाहिँ मैले भन्नै पाइनँ गर्न पनि पाइनँ बास एकैताली संयोजक त्यस्तो भइयो तपाईँलाई चाहिँ कुन जेलमा लगेर राज्य ए मलाई राज्यले लाँदा त ऊ एकदम इलामको हाम्रै इनापा 11 जेल भनौँ न अहिले अब इलामकै जेलमा गएँ कति सालमा तपाईँलाई राज्यले पक्रेर लगेदा है त्यति बेला भनौँ लगभग अहिले 58 कि 59 साल भयो आज त 81 साल 81 साल हजुर लगभग म 59 अब 59 साल हजुर हजुर कति वर्ष पछाडि निस्किनु भयो जेलबाट ए त्योभन्दा पछाडि चाहिँ भनेको म निकै वर्ष पछाडि भनौँ न 5 पछाडि मेरो बुवा खस्नुभयो हजुर अनि मेरो बुवा खस्नु तत्पर फेरि नेकपा माओवादीहरूले माओवादीको साथीहरू आए यो जेलबाट मैले उयो फुर्सद पाएको थिइनँ आए उनीहरूसँग युद्ध गरे के गरे आन्दोलन गरे के गरे मलाई त्यहाँबाट निकाल्नु सफल भए ए भन्छ नेकपा माओवादी हजुर जनयुद्धमा चाहिँ होमिएका थिए हजुर हजुर होइन नेकपा माओवादीको चाहिँ जनसेनाले इलाम जेल तोड्यो तोड्यो त्यस पछाडि म निक्लिनु सफल भएँ इलाम जेल तोडेपछि तपाईँ इलामको जेलबाट निक्लिन सफल भन्नु सफल भए हजुर जेलबाट निस्केपछि यहाँनिर तपाईँले सिरकोटमा आएर यो इलामको इलाम नगरपालिका कति हो दाइ यो इलाम नगरपालिका 11 यो अहिले 11 हजुर अहिले 11 ए अनि यो 11 तपाईँले अहिले बाख्रा फार्म सञ्चालन गर्नुभयो हजुर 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 त्यस पछाडि त म लगातार आएँ हजुर आएर मेरो घरमा केही थिएन तत्कालीन मैले अब जसरी पनि म यसरी बिग्रेको मान्छे हो विदेश जान मैले धेरैचोटि खोजेँ हजुर तर मेरो केहीमा उपलब्ध भएन विदेश जानलाई मैले धेरै जोड गरेँ यहाँदेखि काठमाडौँसम्म पुगेँ तर उहाँ पुग्दाखेरि दिदीहरूले के भन्यो भने नजानु छोराछोरीको हालत हुन्छ भन्थ्यो कति वर्षको हुनुहुन्थ्यो त्यति बेला त्यो बेला म 40-45 कति वर्ष पुगिसकेँ अहिले कति वर्ष पुग्नु अहिले म 50 लागेँ 50 पुग्नु हजुर हजुर जेलमा बसेर त्यहाँ बस्दा त निकै गाह्रो थियो होला राज्यले निकै दमन गर्यो होला माओवादीको कार्यकर्ता हजुर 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 त्यहाँ सोधबुझ गरिरहनु हुने उहाँहरूले होइन कुटपिट गर्थ्यो गर्दैनथ्यो जेल ए त्यो त भएन के हुन्थ्यो दाइ जेलभित्र त्यस्तो त्योभित्र बरु मैले हर कुरामा केमा ध्यान दिएँ भने बढी जस्तो यो जुन यो तुनमुन यो अहिले हामीले नेपाली ढाका नेपालको छोरा भनेर चिने यो नेपाली ढाका टोपी भयो यो तानहरू बुन्ने सिकेँ मुढा बुन्ने सिकेँ हर कुरामा मैले त्यो ज्ञान त्यता मात्रै दिइरहेँ भन्छ जेलमा चाहिँ धेरै कुराहरू सिक्न पाइँदैन हजुर हजुर सिपहरू पनि सिक्नु पाइने अनि अलिअलि यस्तो दिमाग भएकोलाई र
यस्तो लेखपढ भएको अनि यो दिमाग भित्र अलिक लेखपढहरु घुसेको मान्छेलाई चाहिँ घुसेको मान्छेले त्यो भित्र पनि धेरै कुराहरु मान्छे जानेको हुँदो रहेछन् पहिलादेखि नै तर हामी त अब लाटो बास जान्दैन त्यो कुरा त जस्तो इलामको जेलमा तपाईँ रहँदाखेरि त्यहाँदेखि चाहिँ तपाईँहरूलाई टिभीहरू हेर्न मोबाइलहरू खेलाउन दिन्छ कि दिँदैन ए टिभी हेर्न दिन्छन् मोबाइल खेलाउन चाहिँ दिएनन् मोबाइल चाहिँ कसैको हातमा खेलाउन दिएनन् टिभी चाहिँ दिन्थे भनेपछि बाहिरी संसारबाट तपाईँहरूलाई अलग्गै राख्दो रहेछ हजुर हजुर हो त्यसरी राख्दो रहेछ खासमा तपाईँलाई चाहिँ त्यहाँनिर चाहिँ के कारणले त्यहाँ जेलमा पक्रेर लग्यो राज्यको त्यति बेलाको चाहिँ साई सेनाहरूले हजुर मलाई चाहिँ के भनेर लग्यो भने उनीहरूले अब माओवादीको वरिष्ठ उहाँ पनि एउटा उयो लडाकु हो भन्ने खालको कुरा गरे कसले औँलाई त्यति बेला र त त्यो बेला औँलाउने मान्छे चाहिँ अब चिनिएन पत्ता लागेन एकताल त्यो भने अब होला त नि अब त्यसै भने अब म अब हुन त त्यस्तो त होइनन् तर पनि एउटा किनभने सल्लाह दिएको साथीभाइलाई सल्लाह मात्रै दिन्थेँ म त्यस्तो विध्वंस चाहिँ गर्ने वाला होइन भनेर पनि भन्दाखेरि उनीहरूले अब होइन उहाँ त लडाकु नि हो भन्ने खालको कुरा गरेँ औँलाई दिए औँलाई दिए कसले औँलाई दिए अब त्यसो भनेपछि अब मैले भने हाम्रो भन्ने कुरा केही रहेन त्यस पश्चात तपाईँलाई कति वर्ष जेलमा लगेर कैद हजुर म 3 वर्ष त रेगुलर बसिरहेँ अनि 3.5 वर्ष पुगेपछि मेरो बुवा खस्यो यहाँ अनि बुवा खसेपछि म पछाडि पछाताप यहाँबाट जेलबाट माओवादीको साथीहरूले तोडफोड गरेर निकालेर लगेँ यहाँबाट तोडफोड गरेर निकाल लगेपछि म उहाँ ऊ मलाई पाँथर पुऱ्याएँ पाँथरबाट अनि साथीभाइसँग भेट गरेर म भेटघाट भएपछि पछाता म फर्केर आएँ घरै आएँ घर आएपछि मेरो घरमा अब केटाकेटी मसिनै अनि अलि बिजोग देखेँ म विदेश जाँदा खोजेँ अनि विदेश जाँदा खोजेपछि मेरो दिदीहरूले के भन्यो भने नजानु छोराछोरी बरु यहीँ पालन पोषण गर दुःख सुख गरेर हामी खेताला कुटो कोदल गरेर हामी पाल्नु नजानु भन्ने खालको कुरा गरेँ मेरो पालि यहाँदेखि काठमाडौँ पुगेपछि फर्केर आएँ आएपछि मैले अब के गर्ने भने दिमागमा सोचेँ दिमागमा सोचेपछि मैले के गर्नु पर्छ भन्ने अब सम्झेपछि मेरो बाउले पनि पहिले बाह्र खसी अलिअलि पालेको थिएँ अनि त्यो पछाडि म लाग्छु अब यहीँ भने म बास लागेँ मलाई लागेँ म सफल हजुर सफल हो त्योतिर लागि परेँ लागेँ म यताउता दाहिने बायाँ कहीँ जाने कुरा भयो सुरुमा त कसरी व्यवसाय सुरु गर्नुभयो कतिवटा हजुर खसी बाख्रा तपाईँसँग सुरुमा व्यवसाय गर्दा मसँग 2 माउ मेरो घरको निजा बाख्रा 2 दुईटा थिए हजुर हजुर अनि 2टा मेरो घरको मसिनो पाठहरू थिए त्योभन्दा पछाडि मैले व्यवसाय कसरी सिक्नु तत्पर भएँ भने सबै साथीभाइको भनाइ सुने साथीभाइले के भन्यो भने बरु यति गरेर राख्नु भन्दाखेरि फर्म खोल्दा यस्तो यस्तो हुन्छ सरकारले पनि यस्तो यस्तो मान्यता दिन्छ अनुदान दिन्छ भन्ने खालको कुरा भयो त्यो पछाडि मैले के गरेँ भने त्यो बाख्रा अदिया खोजेँ खोजेँ त्योबाट हुर्काएँ अलिकति अदिया खोजेर हुर्काएँ अनि घरको पाल्नु भयो हजुर त्यो घरमा अदिया पाल्दा त्यो बेला अदियावाला पनि भनौँ लगभग तपाईँ पनि सायद अलिअलि चिन्नुहुन्छ होला यो माथि सुवागको एकजना छेत्री केटो अहिले कहाँ बेङ्गलोरतिर कता छ उसको 3 माउ मसिनो पाठाहरू लिएर पालेँ त्यति बेला अनि मेरो फुपू सासूको यहाँ परतिर डाँडापरि मेरो फुपू सासू छ अनि उसको फेरि लगभग 6 वटा 7 वटा फेरि यतातिर पठाएर लिएर पालेँ अनि अलिक मजबुत हुँदै गयो अलिक मजबुत हुँदै गएपछि मैले के गरेँ भने अब फर्म खोल्दा मेरो 800 दिने मान्छे भएन 8 अलिक पुगेन 8 नपुगेपछि मैले के गरेँ भने डिगबहादुर भन्ने एकजना सर हुनुहुन्थ्यो भेटनरीको डक्टर इलाम भेटनरीको डक्टर उसँग गएर मैले बुद्धि ल्याएँ अनि मलाई यस्तो सिकाइदिनु सर यस्तो सिकाइदिनु यस्तो भनिदिनु सर मैले जानिनँ के गर्दा यस्तो ठाउँमा पुग्छु भनेर सोधेँ बास सोधेपछि उसले के भने नि म तिमीलाई हल्का यसो रसिदहरू लेख्नु सिकाउँछु अनि यो रसिद लेखेपछि यो गुरु हुन्छ त्यहाँबाट शिष्यहरू सबै तिमीले आफै पनि तिमी यत्रो नामसाम लेख्ने मान्छेले आफै पनि लेख्न सक्छौ यस्तो गर अनुदान पऱ्यो पछि सरकारले हेरिदियो तिमीलाई अनुदान पऱ्यो भने हामी नै आउँछौँ त्यो ठाउँमा हामी नै आउँछौँ तिम्रो मूल्याङ्कन गर्छौँ अनि तिमीलाई दिने कुरा के हो सरकारदेखि माग भएर आफै आउँछ तपाईँ गुनासो नगर्दा पनि हुन्छ हामीले सिकाउने कुरा चाहिँ यति नै भने उहाँले मलाई एप्लिकेसनहरू लेख्नु सिकाए बास यस्तो गर्नु भनेर सिकायो अनि यहाँ यो ठाउँमा जाऊ अनि यो ठाउँमा गएपछि अनुदानको सुरु हुन्छ बास यो ठाउँमा गएर अनुदानको सुरु भएपछि तपाईँलाई तिमीलाई अनुदान पऱ्यो भने विरोध दाई अनुदान पऱ्यो भने हामी नै आउँछौँ तिम्रो घरमा हामी नै गाडी लिएर आउँछौँ तिम्रो बाख्रा कतिवटा रहेछ हामी हेर्छौँ बास तिमीलाई दिन्छौँ भन्यो अनि त्यो पछाडि तिमीलाई अनुदान दिने कुरामा हामी अघि अझै बढ्छौँ तिमीले योभन्दा उता त केही गर्नु पर्दैन बास पछि खोर बनाउनु पऱ्यो खोर बनाइसके पश्चात चाहिँ तिमीले त्यो अमिनी
अनि त्यो काठ काटेको भएको त्यहाँ टुक्रा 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 काठहरू भयो भए अनि त्यहाँ त्यो अनुदान पाउनु सुरु पश्चाताप तिमीले यहाँबाट हाम्रोबाट यहाँ सरहरू आउनुहुन्छ बिरानहरूबाट आउनुहुन्छ बास उहाँहरू आउनु भने चाहिँ मेरो अनुदान परेछ भने जान्नु भनेर भन्नुभयो अनि मैले यो सोल्टा यो चाहिँ यो बाख्रा पालन चाहिँ अगाडि गरेँ अगाडिबाट अनुदान पाउनु भएको छ कि छैन राज्य मैले राज्यबाट अनुदान पाएँ सोल्टा कति लाख पाउनु भयो मैले 7 लाख पाएँ सोल्टा त्यो 7 लाख रुपियाँ पैसा चाहिँ त्यसको साउ ब्याज केही नतिरिकन आफैले व्यवसायमा फर्ममा लगानी गर्न पाउने दियो हजुर स्वत अनुदान दियो हजुर स्वत अनुदान दियो त्यसबाट के जोड्नु भयो त्योबाट मैले लगभग 6 माउ बाख्रा जोडेँ फेरि अनि पाठाहरू जोडेँ फेरि खसी पाहरूको लागि पाठाहरू जोडेँ 8 वटा जोडेँ त्यस पछाडि राखेँ ए खसीहरू पनि बनाउनु भयो त हजुर खसी पनि मैले बनाएको थिएँ अहिले लगभग लगभग कति छ लगभग अहिले मसिनो यहाँको खरकै मसिनो खालको त्यो खालको ठुल्ठुलो पालित बाख्रा त छैन मसिनो खरुको खालको बाख्रा पनि 6 लाख 50-60 वटा कतिवटा छ त्यो चाहिँ मैले गन्दिनँ पहिला चाहिँ कति थियो तपाईँ बिरामी म बिरामी हुनुभन्दा अगाडि सोल्टा मैले 100 त फर्म दर्ता मात्रै गरेको छु ए अँ 100 फर्म दर्ता मात्रै गरेँ 100 वटा हजुर 100 वटा बाख्राको फर्म दर्ता गरेर मैले टाँका हानेको थिएँ ऊ डिगबहादुर कार्कीजी आउनुभयो मलाई हानिदिनु भयो सहयोगले गरिदिनु भयो म यहाँ गर्ने र उहाँले गरिदिनु भयो उहाँदेखि बाइकमा आउनुहुन्थ्यो बास उहाँले यस्तो यस्तो गर्नुपर्छ यस्तो गर्नुहुन्छ टाँका हानेर गएँ त्यो सबै कुराहरू सिकाएँ हजुर सबै कुरा सिकाएँ दर्शकबिन यति बेला हामी चाहिँ एकजना सफल व्यवसायी बिरबहादुर राई दाईको यो सफल कथा तपाईँहरूमा हामीले प्रस्तुत गरिरहेका छौँ गट फार्मिङ इन नेपाल भनेर तपाईँहरूले पनि यो चाहिँ सर्चिङ गरेर यो भिडियो सामग्री हाम्रो हिट टिभी नेपाल अनलाइन टेलिभिजनमा युट्युबमा यहाँहरूले देखिराख्नु भएको छ र भेटिराख्नु भएको छ यहाँहरू सबै सबैलाई हामी हृदयदेखि नै धन्यवाद दिन्छौँ हाम्रो लाखौँ अडियन्सहरूलाई र उहाँ इलामको जेलबाट कैदी जीवन भोगेर उहाँलाई चाहिँ राज्यले चाहिँ माओवादीको ठुलो तह चाहिँ लडाकु होस् भनेर कसैले औँलाइदिँदाखेरि उहाँ अन्जानवश जेलमा जीवन बिताउनु हुँदो रहेछ त्यस पश्चात उहाँ 3 वर्षसम्म जेल जीवन कैद भोगिसक्दा नसक्दा नेकपा माओवादीहरूको र राज्यको लडाइँ हुँदा इलाम जेल नेकपा माओवादीको जनसेनाहरूले लडाकुहरूले जेल तोडेपछि बिरबहादुर दाई पनि निक्लिन सफल हुनुहुँदो रहेछ उहाँको कथा छुट्टै छ एउटा चाहिँ अत्यन्तै दुःखद कथा पनि छ हामी सँगै रहनुहोला भिडियो लाखौँ दर्शकहरूले हेर्दैछ देश विदेशबाट आफ्नो विचारहरू राखिदिनु होला बिरबहादुर राई दाईको यो कथा म जोड्दै जानेछु हामी सँगै रहनुहोला दाई बाल्यकालहरू कसरी बित्यो सिरकोटमा तपाईँको हजुर बाल्यकाल त हो के भन्नु सर भनौँ अब योभन्दा अगाडि चाहिँ पढाइकै सिलसिलामा अगाडि बढ्ने भयो त्योभन्दा पछाडि बुवाको अवस्था अलिक कमजोरी भयो अलिक पढ्ने स्थिति अलिक कमजोरी भएपछि छोड्दै लगियो अनि त्यो पछाडि सम्पूर्ण कुरामा लो किसान नै गर्नुपर्छ भन्ने खालको कुरा भयो किसानतिर ध्यान दियो अनि किसानमा ध्यान दिँदाखेरि चाहिँ गर्दै भन्दा लाँदा अब त्यो किसान गर्ने कामहरू पनि सफल गर्दै लगियो अनि पछाडि पछाडि मैले बेदान गरेँ बास मेरो बालबच्चा भए कति छन् छोराछोरी अहिले छोराछोरी एउटा माइलो चाहिँ कोरियामा छन् ए माइलो कोरियामा छ जेठो कोरिया पढ्दैछ इलाममै छन् साइलो यहीँ छन् ए कान्छी छोरीले 12 पास गरेर घरमा छे कान्छो छोरो एसएचजी पढ्दा पढ्दै गोठालो अहिले हिँड्दैछ भन्नु बाख्रा फार्मको बाख्रा गोठाला गर्नुहुन्छ हजुर हजुर फार्मको नाम चाहिँ के राख्नु भएको छ ए सिरकोट बाख्रा फार्म सिरकोट बाख्रा फार्म हजुर हो के थरी राई पर्नु भयो मैले म साम्पाङ हुँ साम्पाङ राई हजुर भालु साम्पाङ के भन्छ ए होइन म वाक्चाली साम्पाङ भन्छ कतिवटा हुन्छ साम्पाङको थर खोइ अब साम्पाङ थर त थुप्रै हुँदो रहेछ हुनु चाहिँ भालु साम्पाङ वाक्चाली साम्पाङ ऊ राणा साम्पाङ उयो मारेलुङ साम्पाङ के हुँदो रहेछ हुनु चाहिँ थुप्रै तर म चाहिँ वाक्चाली साम्पाङ बिरबा दाई यहाँको कथा व्यथा हामीले लगिरहेका छौँ हजुर बच्चामा बाल्यकालमा त यो तपाईँको सिरकोट एरियामा त धेरै जङ्गली जनावर पनि पाउँथ्यो होला है त्यति हजुर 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 पाउँथ्यो त्यति बेला पाउँथ्यो अनि यो नभएर अहिले झन् सर के को समेट्नै पर्दैन अब बाँदर ढुक्कै भए अहिले चाहिँ बाँदरहरू धेरै छ हजुर ढुक्कै छ ढुक्कै छ ढुक्कै बाल्यकालमा खेलेका ती खेल खेलेका कुराहरू पनि तपाईँलाई याद होला यादगार होला है कति त हजुर सर यसो के खेल्नुहुन्थ्यो हामी त्यो बेला बढी जस्तो सर स्कुलमा चाहिँ हामी बढी जस्तो यो
गुच्छा भयो टिपेहरु के भन्छन् नि त्यो चाहिँ खेलिएन प्लास्टिकको गोल बनाएर खेल्थ्यौ सर त्यति बेला अ त्यति बेला त्यो अवस्थामा खेल्थ्यौ साथी साथीभाइ धेरै टाढा हुन्थ्यो गोडाला गोठलामा जाँदा चाहिँ के अ गाडठलामा जाँदा पनि हामी त्यो प्लास्टिकको गोल त्यो गाईको गाईको हिँड्दा पनि यत्रो गाठो उडेर हिँडिरहन्थ्यो सर अरु बोकिरहन्थ्यौ चरा चुरुङ्गी पनि मार्नु हुन्थ्यो होला हैन हजुर धराप थाप्ने पासो थाप्ने काम गर्थ्यो सर पासो थाप्दा चराहरू पर्थ्यो हजुर कोही बेला पार्थ्यो सर मृगहरूलाई चाहिँ के गर्नु पर्थ्यो ए खोइ मृग चाहिँ जानेन सर चराहरूको चाहिँ पासो थाप्नु हजुर मृग चाहिँ जानेन सर मृग चाहिँ कुदाइएन पनि जानेन पनि त्यसलाई नृत्य गरेर ध्यान दिनौ सर हामीले त्यति बेला हजुर सानो सानै हुनुहुन्थ्यो हजुर परिवारमा चाहिँ दाजुभाइ कति हुनुहुन्छ यहाँको ए परिवार चाहिँ म मात्रै एउटा म पट मेरो बडाउको छोरा यहाँ कान्छो छोरा काकाको छोरा उहाँ चाहिँ हजुर हजुर काका छोरा कान्छा उहाँ चाहिँ म चाहिँ बडाउको छोरा म मात्रै हो तपाईँ सिङ्गल एउटा हजुर हो बाह्र भाइको काम गर्ने मान्छे हजुर हो सर हो सर हो एउटा छोराले त बाह्र भाइको काम गर्छ अरे नि त हजुर हजुर बाह्र भाइको काम एउटा छोराले अनि राम्रो काम गरे पनि एउटै छोराले नराम्रो काम गरे पनि एउटै छोराले त्यही त सर राम्रो काम गरिराख्नु भएको रहेछ अनि हामी आयौँ तपाईँको यो राम्रो होइन ठिकै छ सर ठिकै छ आउनुभयो बाबा बिद्धा त जेलबाट आउन दिएन होला है राज्य ए दिएन दिएन सर दिएन नदिएको खोइ किन नदिएको सर दिएन अनि त्योभन्दा पछाडि म बाबा बितेको पछाडि चाहिँ पश्चाताप धेरै महिना पछाडि भनौँ न भाग्य जोगे फेरि वा नेकपा माओवादीको साथीहरू आए मलाई फुटाएर त्यो जेल जीवन जेल जीवनबाट मलाई खुसी अलि छोडेनन् बास जेल जीवन साथीभाइले निकालेपछि म आएँ तारिकहरू धाउन लाँदा है पछाडि ए ला मैले म त्यस्तोमा चाहिँ परिनँ सर अरू चाहिँ परे होला अरू परे म इलामको जेल माओवादीहरूले तोडिदिँदा फोडिदिँदा कतिको सङ्ख्यामा चाहिँ कैदीहरू भागे त है त्यहाँ सबै लगभग धेरै थिए सर देख्दै धेरै सबै भागे भागे नि भाग्नु चाहिँ तर कतिपयले तारेकै धाए कतिपयले धाउनु परेनन् तपाईँसँगै जेलमा बसेको साथीहरूसँग भेट हुन्छ होला अहिले अहिले कोही कोही बेला चाहिँ भेट हुनसक्छ कोही कोही बेला हजुर कुराकानी हुन्छ त्यति बेला अलिअलि हुन्छ सर तपाईँ त जेलबाट निस्केर सफल व्यवसायी बन्नुभयो अरू साथीहरू चाहिँ के गर्दै हुन्छ त्यो चाहिँ सोधासोध राम्रो भइसकेको छैन सर अहिलेसम्म हजुर आउनुहुन्छ कसै कसैले साथीहरू यहाँ पर यो बर्दु भन्ने ठाउँमा छ सर ए यो बर्दु भन्नेतिरको साथीहरू छ के थरी साथीहरू थिए तामाङ बमजन दुमजन के भन्दो रहेछ उहाँहरूसँग चाहिँ भेट भएन भेट भएन अहिलेसम्म पछाडि यो गुनमुनि मेला भन्छ नि सर यहाँ हाम्रो चिसपानीको हो यहाँ भेट भयो एउटा कुलबहादुर सर सर चाहिँ कुराकानी भयो हजुर कुराकानी भयो म यस्तै छु बिरबहादुर भनेर उसले भन्यो बास म पनि यस्तै छु दाजु भने मैले पनि त्यहाँ भेट भयो ऊ पनि माओवादी केसमै म जस्तै परेको मान्छे अनि उसँग भेट भयो बास यहाँ कुराकानी भयो बिरबहादुर हामी थोरै यो बाख्रा व्यवसायको कुरा पनि हामी गरौँ न तपाईँको अहिले कम्तीमा पनि पाउने 100 बाख्रा रहेछ है हाराहारी 100 नै भनौँ न यसलाई बजारीकरण गर्दा चाहिँ कता लगेर बेच्नु ए शुक्रबारे शुक्रबारे हजुर भनेपछि नजिकैको नजिकैको बजार यहाँ पनि आउँछन् होला खोरमै पनि किन्नु ठ्याक्कै ठ्याक्कै खोर मैले यसमा दुःख गरेर तानेको छुइनँ सर व्यापारीहरूले त तपाईँ ठग्छन् होला कसै बेला त खोइ सर त्यो चाहिँ म यस्तै भनेर सम्पूर्ण कुरा चाहिँ भन्न सक्दिनँ अब उनीहरूले कति इच्छुक लाग्छ कति उयो गर्छन् आउनु चाहिँ यहाँ शुक्रबारको साथीहरू धेरै आउँछन् प्रति खसी कसरी लानुहुन्छ हजुर यहाँबाट पहिला त सर अब मैले यो अनुदान पार्नुभन्दा पहिला नै त लगभग हुन्डी मुन्डी थुप्रो उयसमा बेच्थेँ कति लाग्छ मैले एकै सालमा सर 184,000 बेचेँ अनि त्यहाँबाट लगातार 184,160 त मिनिमम गरिरहन्थेँ वार्षिक हजुर वार्षिक कतिवटा बेच्नुहुन्थ्यो 1.5 लाखसम्ममा बाख्रा हजुर त्यति बेला कतिवटासम्म बेच्नुहुन्थ्यो 1 लाख खसी मैले 22 20 18 गरिरहेँ सर त्यति बेला वार्षिक हजुर अलिक कम भएन त है त्यति बेलाको त्यो दामहरू दामकाम 1,80,000 हुन त हुन त होला तर अब त्यस्तै भरिपहिरो आइलागेपछि अब घरमा सम्पूर्ण कुरा नभएपछि निकालेर दिन्थे उहाँहरूकै मुखापति दाम पनि दिन्थे उहाँहरूले व्यापारी हजुर जुन दाम लाग्यो त्यो दाममा तपाईँले हजुर हजुर मल व्यवस्थापन चाहिँ कता गर्नुहुन्छ ए मल व्यवस्थापन चाहिँ यहाँ माथि यो गाउँ यो सुयाग गाउँमा हजुर कुनै ठाउँ त्यहाँ गर्छु कुनै ठाउँ साथीहरू यो पर कात्तिके भन्ने ठाउँ साथीहरू आउँछ उनीहरूलाई गर्छु कसरी बिक्छ त है बोराको ट्र्याक्टरको हिसाबले ट्र्याक्टर कसरी हजुर मैले ट्र्याक्टरको
60,000 बालेसीको पानी सरे चन्द्रमुरे मोहर तिम्रो भमरा झुल्ने केश अब लाग्छ निर्मयलाई नभेटेकै बेस थ्याङ्क यू दाइलाई मिठो गीत गाइदिनु भयो बिरबा दाइ जेलमा बस्दाखेरि बाबा आमा घरमा बित्दाखेरि क्रिया बार्न दिँदो रहेछ कि रहेन छ राज्य पक्षले ए त्यो त मैले बारे सर कति बुवा खस्दा बारे जेल बस्दा क्रिया बार्नु भयो बारे त्यो व्यवस्था गरिदिँदो रहेछ राज्यले जेलमा हजुर त्यो दिँदो रहेछ त्यो चाहिँ दिँदो रहेछ केस खौरिनु यता त्यता गर्नु दिने जुठो बार्नु दिने त्यो चाहिँ व्यवस्था थियो म बुवा आमाको लास हेर्न जान्छु भन्दा पाउँदो त्यो चाहिँ पाउँदैन रहेछ त्यति बेला थिएन त्यति बेला थिएन अहिले त जेलबाट बुवा मर्दा आमा मर्दा श्रीमती मर्दा छोराछोरी मर्दा जेलैबाट ल्याइदिन्छ नि हजुर त्यो बेला थिएन त्यो बेला चाहिँ थिएन सिस्टम त्यो बेला सिस्टम थिएन सर त्यति बेला कसरी थाहा पाउनु घरमा बाबा मरेको ए भाइ आयो यहाँ एउटा भाइ आयो हजुर उसले फोन गर्थ्यो बास फोन गरेपछि माथि जेलमा गयो जेलमा गयो जेलमा गएपछि त्यहाँको त्यो कारागारको जेल कारागार मास्टर भन्दो रहेछ बाहिर बस्ने ऊ उसले यहाँ तेरो फोन आयो आइज भने म फोन आएपछि गएँ बाहिर यहाँ फोन गर भने बास फोन दियो बाहिरै बाहिर फोन गरेपछि तेरो बाबु सक्यो भने यहाँ बा भाइले भन्यो बाबु यस्तो भन्नुभयो दाजु लु है हामीले उहाँ के यस्तो के अति भनौँ घुम्रोसम्म त ओर्नु दिन्छ त दाजु भनेर उसले भन्यो ल भाइ हुन्छ भने मैले यता आउनु चाहिँ नदिँदो रहेछ त्यति बेला म बुवाको मुख हेर्न जान्छु भन्नुभयो भनिएन सर भनिएन अब दिँदैन नि भने चाहिँ किन मर्या त्यो गर्नु भने मैले वास्ता गरिनँ सर जेलभित्र त धेरै नै गाह्रो हुन्छ होला है कसैलाई त त्यहाँ जेल भर्खर सुरु पस्नलाई त कुटपिट गर्ने त्यहाँको नाइके पनि हुन्छ अरे नि बिरबा दाइ ए हो सर हो नाइकेले के गर्छ त्यहाँ जेलभित्र त्यो जेलभित्र नाइकेले के गर्छ के सहन गर्दोरहेछ नि भरिसकेँ मनले खाएकोलाई ठिकै छ राम्ररी राख्ने पनि गर्दो रहेछन् कतिपय चाहिँ अलिक कुख्यात व्यवहार गरेकोले चाहिँ दिमागै कुख्यात भएकोलाई चाहिँ अलिक कुख्यातै व्यवहार पनि गर्ने ए भनेपछि अलिक नराम्रोलाई चाहिँ हजुर हजुर कार्यक्रमको अन्तिममा सधैँ लगभग तपाईँ हाम्रो यो कुराकानी सकिएको छ तपाईँले चाहिँ एउटा सिरकुट बाख्रा फार्म भनेर एउटा व्यवसाय पनि फर्म दर्ता गरेर सञ्चालन गर्नुभयो हजुर हो अलिक छिटो आउनुपर्ने बिरु लिम्बुको मिडिया हिट टिभी नेपाल अलिक ढिलो आए र पनि म तपाईँ हामी भेटघाट भयो बिरामी पनि हुनुहुँदो रहेछ दाइ इन्डियाको राम्रो राम्रो हस्पिटल जानु होला यो नसा सम्बन्धीको चाहिँ थेरापी गर्दाखेरि जाति पनि भइन्छ है हजुर हुन्छ सर त्यहाँ जानुहोला औषधिहरू खानुहोला मालिसको तेलहरू लाउनुहोला औषधि सेवन गर्नुहोला र स्वास्थ्य लाभको पनि दाइलाई म कामना गर्छु हस् हुन्छ सर र तपाईँको कथा व्यथा लगे अन्तिममा बिरु लिम्बुको टिमलाई अन्तिममा केही भन्नु छ दाइ हजुर हजुर हजुरहरूले अझै पनि यस्तै सुस्वास्थ्य कामना दिँदै अझै यस्तै सुसमाचारहरू सुन्दै र धेरै राम्रो काम गरिदिनु भएकोमा मलाई धेरै गौरवशाली म हजुरहरू सामु धेरै धन्यवाद दिन चाहन्छु अरू नभए पनि र तपाईँले यस्तै काम गरिदिनु भएकोमा मलाई धेरै खुसी लाग्यो र अझै पनि खुसी होस् सुमा सुगन्ध थपिँदै जाओस् र म त्यो भन्न चाहन्छु हजुरहरूलाई थ्याङ्क यू हजुर समय दिनुभयो हस् हुन्छ तपाईँको स्वास्थ्य लाभको कामना हस् हुन्छ बाख्रा फार्म सिरकोट बाख्रा फार्म होइन दाइ सिरकोट हजुर हो सिरकोट बाख्रा फार्म चाहिँ मौलाएर जाओस् हजुर करोडौँ कमाउनु होला वार्षिक आमदामी गर्नुहोला हस् हुन्छ तपाईँको देब्रे हात र देब्रे पाटो अलिकति चल्दैन रहेछ हजुर राम्रो हस्पिटल गएर चाहिँ हजुर थोरै पैसामा उपचार गर्ने ठाउँ राम्रो गर्ने ठाउँ पनि पाउँछ इन्डिया हुँदै हजुर त्यहाँ जानुहोला र चाँडै जाति हुनुहोला जाति भए पश्चात तपाईँ हामी बिच पुनः फेरि हामी कुराकानी गर्न आउनेछौँ दाइ हस् हुन्छ समय दिनुभयो धन्यवाद दाइलाई हस् हुन्छ सर हस्